न्यू फेवा ब्लग ढुङ्गा माथि चढेर पानी माथि तैरिँदै हामी सबै जना हाम्रो दिदी ढुङ्गा चलाउने हुनुहुन्छ। यो चाहिँ मेरो कुइँचे छोरो, डर भन्ने चिज कति छैन, समातेर बस्नुपर्छ यसलाई है। हेलो बाबु, यहाँ हेलो भन्थ्यो ल यहाँ म सबलाई हेलो भन्थ्यो, हेलो भन्थ्यो। पहिला के गर्नु एक सिप चला कति हुन्छ?